वाउ, आई लभ दिस पिक्चर। उत्तेजना र खुसी मिश्रित स्वरमा बोल्दै कम्प्युटरको डेस्कटप ब्याकग्राउन्डमा सजिएको इगल नेबुलाको मनमोहक फोटो नजिकै आई एकटकले हेर्दै थियो। डु यु लाइक एस्ट्रोनोमी? मुस्कुराउँदै अलिक असजिलो अंग्रेजी भाषामा सोधी उसले। हो, प्रति उत्तर दिन्छु। हो र? आँखामा चमक थपियो। मलाई पनि खुबै मन पर्छ। कहिले कहीँ घण्टौसँग रमाएर डुब्न सक्छु म यी चिजहरूमा। ओहो, खुसी लाग्यो है तिमीलाई पनि एस्ट्रोनोमी मन पर्दो रहेछ। अरू पनि फोटोहरू छन्, हेर्ने? म सोध्छु। भइगयो अहिलेलाई, कुनै दिन फुर्सदमा आएर हेरौँला। इटलीबाट म यहाँ आएको जम्मा 3 दिन मात्र हुँदैछ। तिम्रो पसल यहाँ छ भनेर सुनेको थिएँ, त्यसैले हेर्न मात्र आएको। फेरि फोन गर्न वा मेल गर्न आइरहन्छु। अहिलेलाई बाई है। ओके, बाई। कति फरासिली, सफा, निष्खोट अनुहारमा, हँसाइमा, बोलाइमा कुनै बनावटीपन नै छैन। कुनै बनावटीपनको भ्यौ पनि पाइन्न। लाग्थ्यो कुनै दुधे बालकको मुहार निहालिरहेछु। मैले यति सोची सक्दा उ लस्किँदै बाहिर पुगिसकेकी थिए। यति नै थियो लियोनारा र म बीचको पहिलो भेटको कुराकानी। 2 दिनपछि ऊ फेरि आए। उनी चिर परिचितले झैँ मुस्कुराउँदै, हेलो, हाउ आर यु? मेरो नाम लियोनारा, इटलीबाट 6 महिनाको कोर्स गर्न आएको भन्दै उसले मसँग आफ्नो शीतल र नरम हात मिलाए। अझै कोठा लथालिङ्ग छ, किनमेल बाँकी छ, सरर र भनी सिद्ध्याए। मैले मेरो छोटो परिचय दिइ नसक्दै उसको हात मेराबाट छुट्टिसकेका थिए। ऊ फोन क्याबिनभित्र पसी अनि मैतिर फर्केर गफिन थाली। यसपटक ऊ निकै सुन्दर देखिन्थे, तर इटालियन भन्दा पनि स्पेनिस रूपरङ्ग झल्किन्थ्यो उसमा। तत्पश्चात पनि निकै बेर हाम्रो कुराकानी भएको थियो। त्यो साँझ अन्य ग्राहकहरूले गर्दा बेला बेलामा कुराकानीमा ठेस लाग्थ्यो, तैपनि एस्ट्रोनोमी सम्बन्धी गफ भए आकाशको असीमितता, ब्ल्याक होल, आकाशगङ्गा अनि नेबुलाहरूको सुन्दरता, युएफओके र इटलियन लाइफ सम्बन्धी कुरा गर्दै चिलेको आटाकामा सम्म संसारकै विशाल टेलिस्कोपको बखान गर्दै पुगियो। सामान्यतया केटाहरूको दाँजोमा केटीहरू धेरै परिपक्व हुन्छन् भन्ने ठान्छु म, तर पनि लियोनारा त्योभन्दा धेरै अनुभव बोकेकी एक सरल र सुन्दर युवती रहेछ भन्ने अनुभव गरेँ मैले। यसपटक 6-7 पटकको आउने क्रम पनि मैले उसमा के आभास पाउन थालेँ भने यस देशमा म नै उसको सबैभन्दा नजिकको मान्छे हुँ वा म नै उसको हितैषी हो। उसको व्यवहारले नै त्यो जाहेर गर्थ्यो, किनकि अब हरेक स्थानीय जानकारी वा कुनै सानोतिनो सरसल्लाह अनि सहयोग चाहिएमा सोध्नुपर्ने सजिलो मान्छे म नै हुन्थ्यो उसका लागि। बिस्तारै यो पनि सोध्न थाले कि मेरो उपप्रतिको सरल र सहयोगी भावनाले नै सायद मलाई केही झन्झट बढेको भन्ने पक्कै हो, तर त्यस्तो पटक्कै भएन। सिधै एकटक आँखामै हेरेर कुरा गर्ने उसको स्वभावले भने कहिलेकाहीँ अप्ठ्यारो अनुभूति गराउँथ्यो र विषयवस्तुमा ध्यान केन्द्रित गर्न गाह्रो पर्थ्यो। अनि म अनुमान गर्थेँ कि कुनै सुन्दर लाग्ने युवतीसँग आँखा जुदाएर कुरा गर्न एक प्रकारको ध्यान या तालिम नै आवश्यक पर्दो रहेछ। ऊ आउने क्रम बाक्लिन थालेपछि एक दिन मैले नसोधिकनै उसले आफ्नो घर र परिवारको बारे सुनाउन थाली र एकदम घरको यादले सताउने कुरा गरी। लाग्थ्यो उसमा औपचारिकता निभाउने भन्दा पनि भावना पोख्ने हतारो थियो। बाआमा र सानो भाइ मात्र मेरो सानो संसार हो, अनि स्कुल कलेजका केही घनिष्ठ साथीहरू छन्। अनि तुरुन्तै पर्समा राखिएको फोटो खुसी हुँदै देखाए उसले। मलाई लाग्यो उसको मन उडेर त्यही उसको सुन्दर लाग्ने गाउँमै पुगिरहेछ। उसको भनाइ अनुसार मनमनै अड्कल काटे कि उसको कुनै प्रेमी चाहिँ रहेनछ वा त्यस्तो केही। एक किसिमको अन्जान सन्तोष र जिज्ञासा एकैसाथ पलाउँछ। फेरि स्वभावतः म एकैछिनको लागि भए पनि खुसी नै हुनुपर्ने हो, केही स्वार्थ र लिनु दिनु नहुँदा पनि। तर उसको सुन्दरताले त्यो लोग्ने मान्छेभित्र दबिएर रहने एक किसिमको स्वार्थी इच्छालाई गलाइदिएको देख्छु। मानौ उसलाई देख्दा ममा कुनै प्रकारको नकारात्मक भावले कतै स्थान नै पाउँदैन। स्विजरल्यान्डको सिमाना नजिक इटलीको सानो सुन्दर सहर तिरानोबाट आएकी बताउँदा उसको अनुहारमा त्यसै शान्त र सुन्दर भावको छाल कुदिरहेको देखिन्थ्यो भने उसको सोचाइ, व्यवहार त्यस्तै स्वच्छ र सरल लाग्थ्यो। कुनै सुन्दर पोखरी छेउ फक्रिएको फुलको थुङ्गा चाहिँ। अब मेरो दिमागी संसारमा पनि कल्पनाको उसको गाउँ त्यस्तै सुन्दर तरङ्गमा तरङ्गित हुन थाल्यो। त्यहाँ म धेरै थोक भने देख्थिनँ। हरिया पहाडी काखको एक पाखामा त सुन्दर सानो सहर, तुवालाभित्र चाहिँ अस्पष्ट रूपमा देख्छु। ऊ फोनमा व्यस्त हुँदा गुगलमा तिरानो सहर खोजेर हेर्दै थिएँ। कति सुन्दर कल्पनाको विकसित नेपालको कुनै सानो सहर चाहिँ सम्झी मनमा नै एकछिन रमाए पनि। प्राय लियोनारा 2 नम्बरकै क्याबिनबाट फोन गर्ने गर्थे। यो उसको मनपर्ने क्याबिन हुन सक्छ। कुराकानीमा व्यस्त रहँदा मतिरै फर्केर विभिन्न भावमा बोल्थ्यो। मलाई भने
काउन्टरबाट सोझै देखिने क्याबिनहरूमा बन्द भएर कुरा गर्ने जो कोही पनि समयको बन्दी चाहिँ लाग्थ्यो र कसैसित बिलौना गरिरहेको भान पर्थ्यो। पसलको सानोतिनो व्यस्ततामा पनि लियोनारा र म बीच पटक पटक आँखा जुदाई भइ नै रहन्छ र हरेक पटक हलुका मुस्कानमा टुङ्गिन्छ। तर म यसलाई एक सामान्य मानव स्वभावकै रूपमा लिन्छु र त्यसमा क्षणिक भावनात्मक ज्वारभाटाहरूको सानो अंश बाहेक केही छैन भन्ने सोच्छु। तैपनि उसको सुन्दरताले ध्यान नतान्ने भने अवश्य होइन, जसलाई म प्रकृतिकै अनौठो र सुन्दर नियम ठान्छु र त्यस नियमको आधार गर्ने सौन्दर्य पान गरिदिन्छु। त्यो नै सौन्दर्यको प्रशंसा गर्नु हो, त्यसको सम्मान गर्नु हो, माया दिनु हो। लियोनारालाई हेर्नु, आँखा जुझ्नुको सम्बन्धमा पनि यही अर्थ लुकिरहेको हुन्छ। त्यसैले म कुनै अपराध बोधको अनुभव गर्दिन। विगत केही दिन यता लियोनाराको मका आउने क्रम र गफिँदै घन्टौँसम्म बस्ने क्रम तन्किन थालेको आभास गर्छु र अब मलाई पनि भान पर्न थालिसकेको थियो। यो सब भइरहेको अलिक अस्वाभाविक छ। अलिक कता कता अन्तस्करणमा लियोनाराले मलाई असाध्यै मन पराइरहेकी छ भन्ने शङ्का बलियो भइरहेको छ। 2-4 हप्ता बित्यो, तर झन्झन त्यो अनुमानले गहिरो जरा गाड्न थाल्यो। यो अनुमान पक्का हो भन्ने लागेपछि एक्कासी मनमा आधी फेरि चाहिँ विचारहरू माडा लिन थाल्यो। मानवीय संवेगका सुसुप्त प्रत्येक तन्तुहरू, कोशिकाहरू वर्षौंपछि क्रियाशील भइरहेको अनुभव हुन थाल्यो। आज म यस्तो आवेगमा आफैलाई पाउनुमा मेरो सहमति छैन। किन म यस्तो अनुभव गर्ने? कुनै कारणले एउटा केटी कुनै केटाको नजिक पर्नु अनि त्यो सम्बन्धलाई एउटा राम्रो साथीको रूपले मात्र हेर्न सकिन्न। कतिसम्म भने एकपटक लियोनाराले मलाई त तिमी जस्तै रूपरङ्ग भएको एसियालीहरू मनपर्छ भनेर भन्दा पनि मैले अलि लाभप्रव्यपूर्वक हाँस्दै भने थिएँ, उसो भए चाइना टाउनतिर गए हुन्छ नि त। अब आज यही कुरा सुन्न दोहोऱ्याउन मलाई हम्मै पर्नेछ। किन यस्तो अनुभूति भइरहेछ मलाई कि मलाई उसँग भित्रभित्र प्रेम भइरहेछ। कुनै सुन्दरीले मन पराइदिनु मेरो लागि मेरो सोचाइ माथिको एक किसिमको विजय हो, किनकि म जस्तो खालको मान्छे जसको न त सुन्दर जिउडाल छ, न अनुहार, न त वाकपटुता, न त अरू विशेष आकर्षण नै छ। त्यसैले जहिले पनि कुनै सुन्दरी राम्री केटीहरूले मनको रोजाइमा पार्दैनन् भन्ने सोचाइले स्कुल कलेज जीवनदेखि नै मनमा जरा गाडिसकेको थियो। तर यहाँ पो भङ्ग हुँदैछ र म कता कता एक प्रकारको खुसी पनि अनुभव गरिरहेको छु। कसैलाई कसैले एकतर्फी नै भए पनि मन पराउँछ भने त उसको मानवीय प्रकृति प्रदत्त अधिकार हो। त्यसको भावनालाई रोक्न गाह्रो पर्छ। यदि पक्कै मन पराएकी नै रहेछ भने पनि मानव जगतमा यो हुनु सामान्य कुरा हो भन्ने सोचाइ राखेर बस्छु। यस्तै सोचाइ हुनै पर्छ, त्यसैले म सम्हालिन्छु। तर यदि मन पराएकी नै हो भने पनि किन खुलस्त भन्न सक्दैनन् त? युरोपको खुला समाजमा हुर्केकी उनलाई 3वटा शब्दको 1 खरब भन्न कत्रो महाभारत पर्ला र? नत्र त्यस्ता भावना पोख्ने अरू पनि माध्यमहरू हुन्छन्। ती सबै मेरा आवश्यकता र इच्छाभित्र पर्ने विषय थिएनन्। तैपनि बेफाकमा आफ्नै गिरी गलाइरहेछु। तर जे भए पनि कथम कथाचित उनले प्रेम प्रस्ताव राखिहाले भने त्यसको चित्त बुझ्दो उत्तर दिनै पर्नेछ र मैले उसको प्रेम प्रस्ताव अस्वीकार गर्नुको कारण पनि त खुलस्त गर्नु आवश्यक हुन्छ। नत्र उसको सम्झनामा म जहिले पनि एउटा नराम्रो पात्रको रूपमा रहिरहनेछु। अब आजकल ऊ आउँदा पहिलेको जस्तो खुल्ला अनुभव कम हुन थाल्यो। त्यसै गरी अलिक सङ्कोच मिश्रित भएले सताउन पनि थालिसकेको थियो। एक दिन एक्कासी उसले न्यास्रो र चिन्तित अनुहारमा भने, अब मेरो घर फर्किने समय पनि आउन लाग्यो। अर्को हप्ता मेरो भाइ र बुवा आउनुहुन्छ र त्यसको 1 महिनापछि म फर्किनुपर्छ। उसले बताए अनुसारकै अर्को हप्ता उनीहरू आइपुगे। स्टेसनबाट सिधै मै कहाँ ल्याएर चिनापर्ची गराए उसले। बाउ र भाइ एकटक मलाई हेर्दै आँखाले कृतज्ञता व्यक्त गरे चाहिँ गर्छन्। मलाई लाग्यो कि लियोनाराले मेरो बारेमा निकै बखान गरिरहेछ। 2-3 दिनपछि उनीहरू फर्किए। लियोनारा अब अझ सुर्तालु र मलिन देखिन्थे। म भित्र पहिले जस्तै सान्त्वना दिने शक्ति पनि हराए चाहिँ अनुभव गरे। यो पटक हेर न, होङप्याङको मूल मेला हेर्ने एकदमै इच्छा छ। अर्को हप्ताको सप्ताहमा जाने योजना बनाएकी छु। तिमी मसँग जाऊ न है। तिमी गयो भने मलाई साथी पनि हुन्थ्यो अनि धेरै सजिलो रमाइलो पनि हुन्थ्यो मलाई। म एकछिन अवाक भएँ। यस्तो ग्राहकहरूको बनी बनाऊ जवाफ थिएन। मसँग जाने चाहना हुँदाहुँदै पनि फुर्सद नै नमिल्ने जस्तो बहाना गर्नुपर्ने भयो र जस्तो तसो भोलि जवाब दिन्छु भनिदिएँ। एक मनले लाग्यो, हेर मलाई माफ गरिदेऊ, मैले तिमीलाई म विवाहित हुँ भनेर भन्ने मौका नै पाएको थिएन। म एक विवाहित मान्छे, यसरी तिमीसँग घुमफिर गर्न उचित हुन्न भनेर भनिदिन्छु। तर यो भन्न निकै ढिलो भइसकेको थियो। तर वास्तविकता भन्नुपर्दा म उसलाई दुखी बनाउन नै चाहन्नथेँ र घुमेर साथ दिन पनि सक्दिनथेँ। भनौँ भने अब असहज स्थितिमा अल्झिएको थिएँ र त्यसको निश्चल सुन्दर निकास खोजिरहेको थिएँ। हेर लियोनारा, म तिमीसँग जान सक्दिनँ, तर तिमी चाहन्छौ भने मेरो साथीलाई तिमीसँग पठाइदिन सक्छु। मलाई माफ गर है। त्यसपछि न केही बोली न केही सोधी उसले।
चिसो कोला जुस या अरू कहीँ पिउने हो कि भनी सोधे मैले, तर उसले अनिच्छापूर्वक मुन्टो हल्लाए। केही मिनटपछि बाई भन्दै बाहिरियो। मैले दुःखका साथ अनुमान गरेँ कि ऊ मसँग घुम्न चाहन्छे, तर यसको अर्थ त्यही हो जसमा फस्नु अगावै म बिना कसुर भाग्न चाहिरहेथे। त्यो हप्ता बित्यो, तर बित्न पनि युगौँ बिते जस्तो लाग्यो। मैले हल्ल्यारको त्यो फुल मेलाको बारेमा प्रसङ्ग झिक्न पनि सकिनँ, न त उसले नै त्यस बारेमा केही गरी। त्यसपछि दिनहरूमा ऊ र म बीच केवल जिज्ञासा, प्रश्न उत्तर, प्रत्युत्तरहरू सबै अमुक वार्तालापमै टुङ्गिए। सामान्य भलाकुसारी बाहेक अरू केही भएन। पसल नजिकै बस्ने छिमेकी तम्बा बुद्ध जो गाम्बियाबाट आएको थियो, उसले हामी बीच हुने गरेका कुराकानी र वार्तालाप देखेर तिमीहरू एकअर्कालाई प्रेम गर्छौ कि भनेर सोधेको थियो। अर्को अप्रत्याशित झटारोले म झसङ्ग भए, अक्क न बक्क परे। उता लियोनारा भने चुप नै थिए, तर उसको आँखामा भने त्यो प्रश्न र मबाट आउने जवाफको पर्खाएको प्रभाव अलग्गै देखिन्थ्यो। सायद होइन, हामी त एक आपसमा राम्रो साथी मात्र हौँ। उनी यहाँ इटलीबाट पढ्न आएकी हुन्। त्यही मौका देखेर तम्बा बुद्धले लियोनारालाई भन्न भ्याइहाल्यो, यु आर भेरी ब्युटिफुल, डु यु हाभ अ बोयफ्रेन्ड? लियोनाराको अनुहारमै लोभिएको नजरले हेर्दै तम्बा बुद्ध सोधिरहेको थियो। यस भन्दै एक निमेष मलाई हेरिरहे लियोनारा। तम्बा बुद्धले हेर्दैमा डर लाग्दो जिउ डाल र गिद्धे हेराइले तिनी अलिक डराए चाहिँ लाग्यो। तम्बा बुद्धको चरित्रसँग म धेर थोर परिचित थिएँ, विशेष गरी केटीहरूप्रतिको उसको व्यवहार प्रति। बेला बखत पसल अगाडि चुरोट तान्दै कलेज आउने जाने केटीहरूलाई घुरेरै हेरिरहेको हुन्थ्यो र भन्थ्यो, यहाँका खैरी केटीहरूलाई त सिधै भनिहाल्नु पर्छ, ओ यु आर भेरी ब्युटिफुल, आई लभ यु इत्यादि। नरम न्यानो बिछौनामा पनि असजिलो के नमिलेको झै लागिरहेछ आज। 3-4 पटकको कोल्टे फेराइमा पनि निन्द्रा लाग्न नसकेपछि फेरि त्यही कुरामा ध्यान केन्द्रित हुन्छ। सायद लियोनारा मसँग छुटिनु पर्ने पीडाले जति चिन्तित हुन्थ्यो होला, त्यत्तिकै बेगको चिन्ता मलाई पनि पर्न थाल्यो। तर चिन्ताको विषय भने एकै खाले थिएन, किनकि मैले सुरुबाटै आफ्नो पारिवारिक गोप्यता भङ्ग गरेको थिएन। आफ्नो कुरा परिचय लुकाउनुमा एउटा सहज व्यापारिक कूटनीतिक र स्वार्थ मात्र लुकेको थियो, त्योभन्दा अरू कारण केही थिएन। तर आज त्यही नै मेरो गल्ती हो र त्यसको मानसिक सजाय यदि भोग्नु पर्यो भने त उसले मात्रै भोग्नु पर्ने हुन्छ। अनि ओछ्यानमा अर्को एउटा कोल्टो फेर्दै निर्णय गर्छु कि भोलि नै उसलाई मेरो वैवाहिक स्थितिबारे भनिदिन्छु र राम्रोसँग सम्झाउँछु, जे पर्ला पर्ला, गल्ती मेरो हुँदै होइन। उसले मलाई पनि पहिले सोध्न पनि सक्थे नि त, मेरो गर्लफ्रेन्ड छ कि छैन, बिहे भएको छ कि भएको छैन भनेर। पसलमा आउने जति सबै केटीहरूलाई मैले बिहे गरिसकेँ भनेर भनिराख्न पनि त जरुरी छैन नि। अनि मैले चाहेर उनीसँग नजिक भएको पनि त होइन र त्यस्तो नहुनु पर्ने गल्ती पनि के नै भएको छ र मबाट। तर त्यस्ता धेरै भोलि आए गए त्यसरी भन्न सकिन्न, नभनी नै छिट्टै त्यो समस्याको समाधान हुने आशा पनि थियो। नारीहरूमा हुने प्राकृतिक गुण वा भनौँ नारी सुलभ गुण, माया र समर्पणको भावनाको अति कमजोर र घातक पक्ष भनेको यही हो। त्यसको फाइदा पुरुषले लिएर संसार पुरुष प्रधान समाज कहलियो, अनि त्यसबाट पिल्सिरहे लुटिरहे तिनै नारीहरू। तर म त्यस्तो सोच्न, स्वीकार्न र समर्थन गर्न सक्दिनँ। नारी भावना र चाहनाहरू कुल्चिन र कोमल फुलहरू कुल्चिनु एकै सम्झन्छु। अनि त्यसरी ठगिने लुटिने नारीहरूको करोडौं करोडको भिडमा लियोनारा नपर्ने भन्ने के ठोकुवा छ यत्रो विशाल अधर्मी समाजमा। आँखामा त्यो काल्पनिक असम्भावित दुर्भाग्यको दृश्य मधुरो मधुरो र नरमाइलो लाग्छ। यस अर्थमा अब मलाई उसको अझै माया लाग्न थाल्छ। फेरि चिन्तित हुँदै मथिङ्गल घुम्न थाल्छ। उसको प्राप्ति पाउनु अगावैको गुमाएप्रति। लियोनारा फर्किन अब हप्ता दिन मात्र बाँकी थियो। टिकट बुक भइसकेको थियो। कोर्स सकिएकोले अन्य साथीहरूसँग घुम्न हिँडेको पनि देखिन्थ्यो। एक दिन तिनीहरू सबै पसलमै आए, फोटोहरू खिचे, मलाई सहित सहभागी गराए। त्यही बखत लियोनारा र मेरो पनि एउटा फोटो खिच्ने भनियो। सम्झनाको निमित्त लहलैमा खिचियो। पछिबाट अप्ठ्यारो अनुभव भयो। तुरन्तै कपी गरेर केही फोटोहरू राखे पनि मैले। अब ऊ छिटै फर्किँदैछ भन्ने एक प्रकारको निरर्थक चिन्ताले थप सताइरहन्थ्यो। ऊ फर्किनु एक दिन अगावै आए। 2-4 मानवीय भावनाका सान्त्वनाका कुराहरू भए। म तिम्रो सहयोग र यो ठाउँ जीवनमा बिर्सन सक्दिन भन्दै थिए मसँग लियोनारा। अब भोलि जाँदैछु, तर भोलि आएर म तिमीलाई गुड बाई भन्न सक्दिन होला सायद, त्यसैले आज नै गुड बाई भन्दैछु है। यसो गर्दा त्यति नरमाइलो लाग्दैन। थ्याङ्क यू सो मच फर एभ्रिथिङ। अलिक गरङ्गो स्वरमा बोलिरहेकी थिइन् उनी। चिनो स्वरूप केही दिनु पर्ला भनेर सानो सजाउने प्लेट किनेको थिएँ। त्यही दिँदै भने हामी एउटा राम्रो साथी हौ, यो सम्बन्ध यस्तै रहिरहोस् अनि तिम्रो जीवनको प्रत्येक पाइलामा सफलताको कामना। एकपटक हात मिलायौँ। त्यसपछि ऊ बाहिरी र फटाफट हिँडी। फेरि एकपटक मनमा नै बाई लियोनारा भने। लियोनारा त्यो गल्लीको मुखबाट ओझेल भइसक्दा पनि म टोलाइ नै रहेको थिएँ।
देवी अनि सज्जनहरू, आजको कार्यक्रमको श्रृङ्खलामा जेबी शर्माले लेख्नु भएको लियो नारा र मन शीर्षकमा लेखिएको यौन मनोविश्लेषणात्मक कथा तपाईमाझ प्रस्तुत गरिसकेका छौँ। अब भने कार्यक्रमको श्रृङ्खलाबाट बिदा हुने समय भइसकेको छ। जसले कार्यक्रमलाई सुनेर साथ दिनुभयो तपाईँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमको श्रृङ्खलाबाट म सनातन जाम्रा पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।